नेकपा एमाले बलियो राष्ट्रीय शक्तिका रूपमा स्थापित गर्ने सन्दर्भमा हामीले 40% को हारहारीमा जनमत निर्माण गर्ने लक्ष्य निर्धारण गरिकन यद्यपि भविष्यमा हाम्रो लक्ष्य चाहिँ 50% प्लस नै हो बहुमत जनताको नेतृत्व गर्ने पार्टीका रूपमा नेकपा एमालेलाई स्थापित गर्नुपर्दछ भन्ने कुरा नै हो तर 4 वर्षमा हामी के गर्छौँ भन्दाखेरि 40% को जनमत निर्माण गर्ने उद्देश्यका साथ अगाडि बढ्ने प्रयासमा छौँ त्यसका लागि स्वाभाविक रूपमा हाम्रो पार्टी सदस्य संख्या 10 लाखको हारहारीमा छ यो अहिलेको अवस्थाभित्र भन्दै पनि हामीले चाहिँ जुन प्रकारले अगाडि बढ्ने प्रयास गरेका छौँ यसका आधारमा करिब 2 लाख पार्टी सदस्य घट्छन् भन्ने हाम्रो अनुमान छ 8 लाख पार्टी सदस्य भयो भने 1 जना पार्टी सदस्य बराबर 5 जना समर्थक मतदाता तयार गर्ने योजना बनाउने हो भने सजिलै हामी 5 लाख पार्टी 5 लाख जनमत हासिल गर्न सक्दछौँ एउटा पार्टी सदस्यका लागि 5 जना समर्थक निर्माण गर्ने कुरा जो क्रियाशील सदस्य छ उसका लागि कुनै गाह्रो कुरा होइन नेपालका सन्दर्भमा एउटा परिवारभित्र चाहिँ 4 जना औसत हुने गर्दछ भनेपछि स्वाभाविक रूपमा एउटा पार्टी सदस्यले आफ्नो परिवारभन्दा बाहिरको 1 जना समर्थक जुटाउने कुरा कुनै गाह्रो कुरा होइन त्यो अभियानका साथ हामी 4 वर्ष खट्यौँ भने स्वाभाविक रूपमा हामीले 40% मतदाता पार्टीका पक्षमा उभिन सक्छौँ र हामी एकल बहुमतको सरकार निर्माण गर्ने अवस्थामा पुग्छौँ कति कहिलेको लागि गर्छ भन्दाखेरि अहिलेको चुनाव प्रणालीभित्र चाहिँ बहुमत सम्भव छैन भन्ने कुरा गर्दै गरिन्छ 40% प्राप्त गर्न सकियो भने समानुपातिकतर्फ चाहिँ फ्रेस हुनुका कारणले 45% सिट प्राप्त गर्न सकिन्छ समानुपातिकमा 40% जनमत प्राप्त गर्न सकियो भने प्रत्यक्षतर्फ 60% सिट प्राप्त गर्न सकिन्छ न्यूनतम रूपमा त्यसो भनेदेखि एउटा पार्टीका लागि बहुमत सम्भव छ भन्ने विश्लेषणका आधारमा हामी यो प्रकारको रणनीतिका साथ अगाडि बढेको कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु र जनआधार वृद्धि गर्नका लागि पार्टीलाई चलाउन र एकताबद्ध गतिशील बनाउने कुराका सन्दर्भमा तपाईँहरूले एउटा विषयको रिकमेन्डेसन गर्नुभएको छ वास्तवमा भन्दै पनि हामीले 7 वटा विषयहरू चाहिँ अब प्राथमिकताका साथ जनमत वृद्धिको योजना अन्तर्गत अगाडि बढाउनु पर्ने हुन्छ पहिलो कुरा प्रशिक्षणको विषय जो तपाईँहरूको रिकमेन्डेसनमा छ त्यसलाई हामी व्यवस्थित विषयगत प्रशिक्षणका रूपमा अगाडि बढाउने योजना बनाएर अगाडि बढ्छौँ दोस्रो विषय चाहिँ सङ्गठन प्रणालीलाई सामूहिकतामा आधारित स्वामित्व प्राप्त गर्न सक्ने हिसाबले निर्णय सबैको अपनत्व हुने हिसाबले कमिटीगत निर्णय प्रक्रियालाई फराकिलो बनाउने ढाँचाबाट चाहिँ कमिटी प्रणालीलाई व्यवस्थित गर्ने प्रयत्न गर्छौँ ताकि निर्णयप्रति सबैले स्वामित्व ग्रहण गरौँ यो मान्यताको आधारमा कमिटी प्रणालीलाई व्यवस्थित गर्ने काम गर्छ जुन नेकपा कालमा क्षति पुगेको सङ्गठन प्रणालीलाई पुनस्थापित गर्ने काम अब हामी योजनाबद्ध ढङ्गले अगाडि बढाउँछौँ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु तेस्रो कुरा हामीले जनसङ्गठनलाई नेतृत्व पार्टी सदस्यले गर्ने तर कमिटीका सदस्य गैर पार्टी सदस्य बनाउने ढाँचाबाट चाहिँ दायरा समर्थकहरूको दायरा फराकिलो 23 वटा जनसङ्घका माध्यमबाट विस्तार गर्ने योजना अन्तर्गत आधारभूत तहमा गैर पार्टी सदस्यलाई सङ्गठित गर्ने अधिकार जनसङ्गठनलाई सम्पन्न छौँ र उनीहरूको कर्तव्य चाहिँ गैर पार्टी सदस्यलाई सङ्गठनमा आबद्ध गरिकन भविष्यमा पार्टीको शक्ति विस्तार गर्ने काममा उनीहरूले नेतृत्व गरून् भन्ने हिसाबले जनमत वृद्धिको आधारका रूपमा हामी हाम्रो पार्टी सम्बद्ध जनसङ्गठनलाई प्रयोग गर्न चाहन्छौँ चौथो विषयका रूपमा स्वाभाविक रूपमा हामीले जनआधार विस्तार गर्ने एउटा महत्त्वपूर्ण विषय हामीले निर्वाचित गरेका जनप्रतिको भूमिकालाई प्रभावकारी बनाउने कुरा हो वास्तवमा विगतमा कस्तो रह्यो भने जहाँ चुनाव जितेको छ जनमत घटेको छ चुनाव जितेका ठाउँको जनमत अझ ज्यादा वृद्धि हुनुपर्दछ त्यस अर्थमा के कारणले विगतमा चाहिँ जनमत घट्यो भन्ने कुराको हामीले एक सर्व विश्लेषण पनि गरेका छौँ अब हाम्रो प्रयास भनेको चुनाव जितेका हाम्रा जनप्रतिहरू लोकप्रिय हुनेछन् उनीहरूले गर्ने कामको प्रभाव जनतामा पर्नेछ भविष्यमा उनीहरूका माध्यमबाट जनआधार विस्तार गरिनेछ भन्ने मान्यताका आधारमा स्थानीय तहका जनप्रतिनिधिहरूलाई सबल र सक्षम बनाउने कुरा योजना बनाएर हामी अगाडि बढ्नेछौँ त्यो हिसाबले हामी अगाडि बढ्नेछौँ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु अर्कोतर्फ चाहिँ हाम्रो जनमत खण्डित हुनका पछाडि आन्तरिक एकता कमजोर भएका कारणले भन्ने कुरा स्पष्ट छँदैछ आन्तरिक एकतालाई सबल र सुदृढ बनाउनका लागि योजनाबद्ध पहल गर्नेछौँ र पार्टीलाई वैचारिक राजनीतिक र संविधानत्मक रूपमा एकताबद्ध बनाउने कामबाट एक प्रकार खण्डित बनेको जनमतलाई जोड्ने खालको काम गर्नेछौँ त्यसबाट चाहिँ आधार बलियो हुने खालको स्थिति बन्नेछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु अर्को पक्ष चाहिँ हामीले स्वाभाविक रूपमा यो अभियान पछाडि सबै प्रकारका सामाजिक सङ्घ संस्थाहरूमा
प्रभावकारी नेतृत्व दिन सक्ने सक्षम योग्य कार्यकर्ता निर्माण गरेर हरेक संघ संस्थाका लागि योग्य नेतृत्व निर्माण गर्ने अभियान सञ्चालन गर्नेछौँ। हरेक सामाजिक संघ संस्थाका लागि प्रभावकारी नेतृत्व नेकपा एमाले प्रदान गर्न सक्दछ भन्ने मान्यताका आधारमा अगाडि बढ्नेछौँ। त्यसका माध्यमबाट चाहिँ हाम्रो आधारलाई फराकिलो पार्ने खालको काम गर्नेछौँ। अर्कोतर्फ चाहिँ पछिल्लो समयमा सूचना र सञ्चार प्रविधिमा भएको विकासले एक प्रकारले भन्यो भने मूलधारका सञ्चार माध्यमहरूको भूमिका घट्दै गइरहेको, सामाजिक सञ्जालहरूको भूमिका बढ्दै गइरहेको अवस्थाभित्र चाहिँ त्यो सामाजिक सञ्जालभित्र आफ्नो उपस्थितिलाई प्रभावकारी बनाउन सक्ने कार्यकर्ता पङ्क्तिको विकास गर्ने कुरा, अर्थात् उनीहरूलाई प्राविधिक शिक्षण क्षमता प्रदान गर्ने कुरा र सामाजिक सञ्जालमा हुने सार्वजनिक बहसमा नेकपा एमाले पङ्क्ति वैचारिक राजनीतिक र सामाजिक रूपमा चाहिँ फरक रूपमा प्रस्तुत हुन सक्ने आधार निर्माण गर्ने कुरा गर्नेछौँ। त्यसका माध्यमबाट चाहिँ स्वाभाविक रूपमा हाम्रो प्रभाव विस्तार हुनेछ। र अन्तिम कुरा के हो त भन्दाखेरि पार्टी कार्यालयलाई जीवन्त जनसम्पर्कको थलोको रूपमा विकसित गर्ने खालको काम गर्नेछौँ। जुन कुरा चाहिँ केन्द्रीय कार्यालयलाई त हामीले व्यवस्थित गरेका छौँ, तर त्यही रूपमा हाम्रा जिल्ला कार्यालयहरू पालिका कार्यालयहरू व्यवस्थित हुन सकेका छैनन्। यद्यपि अन्य पार्टीको तुलनामा नेकपा एमाले व्यवस्थित छ भन्ने कुरामा कुनै सन्देह छैन, तर पार्टी कार्यालय जनसम्पर्क विस्तारको जति प्रभावकारी माध्यम बन्न सक्दछ त्यसलाई हामीले त्यही रूपमा प्रयोग गर्न सकेका छैनौँ। यो चिजलाई भोलिका दिनहरूमा हामीले प्रभावकारी ढङ्गले अगाडि बढाउने खालको काम गर्नेछौँ। र अन्तिम कुरा म कमेन्टलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि सामाजिक सरोकारका मुद्दाहरूमा पार्टी खरो रूपमा प्रस्तुत हुन नसक्दाखेरि पनि जनमत खण्डित भएको हुन सक्दछ भन्ने मान्यताका आधारमा सामाजिक मुद्दाहरू पहिचान गर्ने र ती सामाजिक मुद्दाहरूलाई स्थापित गर्ने अभियानमा पार्टीका सबै अङ्गहरू भविष्यमा परिचालित हुन सक्दाखेरि चाहिँ चार वर्ष पछाडि राष्ट्रको नेतृत्व गर्ने पार्टीका रूपमा एकमात्र विकल्पका रूपमा नेकपा एमाले स्थापित गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हामीले यो मिसन ग्रासरुटका निष्कर्षहरूलाई भविष्यको कार्ययोजनामा बदल्नेछौँ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। समयको अभाव पनि छ, तपाईँहरूले यस विषयमा छलफल गर्नुहुनेछ र आफ्ना महत्त्वपूर्ण सुझावहरू प्रदान गर्नुहुनेछ। सङ्गठनका तर्फबाट हामीले यी सुझावहरू प्राप्त गर्नेछौँ। यही अनुरोधका साथ यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका लागि म बुद्धिजीव परिषदलाई धेरैदेखि धन्यवाद भन्न चाहन्छु। जसले यो महत्त्वपूर्ण पेपर तयार गर्नुभएको छ सबै साथीहरूलाई धन्यवाद भन्दै म आफ्नो कुरालाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।